नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। गृहमन्त्री नारायण काजी श्रेष्ठ मिटर ब्याज पीडितहरूमाथि निर्मम देखिएका छन्। आफू नेतृत्वको प्रहरी संगठन प्रयोग गरेर रत्न पार्क शान्ति बाटिकाको पर्खाल थुनेर मिटर ब्याज पीडितलाई लखेटी निर्मम र अमानवीय दमन गरेको देख्दा मन्त्री पदको मर्यादाको कुरा त परको भो, मान्छे पनि हुन् कि होइन नारायण काजी भन्ने प्रश्न यति बेला उब्जाएको छ। असुर ग्यास पानीको फोहराले प्रहार गर्दै शान्ति बाटिकाबाट निस्कन लागेका महिलाहरूलाई लच्छार पच्छार गरिएको देखिन्छ। किसान मजदुरहरूको टाउको ताकेर लट्ठी प्रहार गरिएको छ। आफूलाई बडो क्रान्तिकारी अनि सर्वहाराका मुक्तिदाता भनाउने पाखण्डी चरित्रका गृहमन्त्री श्रेष्ठले साङ्गतिक प्रहार गरेको देखाएका छन्। यो घटनाको जति निन्दा गरे पनि कम हुन्छ। यति मात्र कहाँ हो र? शान्ति बाटिकाबाट समातिएका घाइते पीडितलाई उपचार गर्नु त कहाँ हो कहाँ, पुलिस क्लब भित्र लगेर दिनभरि थुनिएको छ। आफू मातहतको संगठनले यस्तो अमानवीय हरकत गर्दा गृहमन्त्री कहाँ थिए? जिम्मेवारी लिने कि उही गोईको आँसु चुहाएर भावुक अनि क्रान्तिकारी देखिने कमरेड? अर्को मिटर ब्याजको अत्याचारले पिल्सिएर न्यायका लागि सङ्घर्ष गरिरहेका महिलामाथि आक्रमण गर्ने गृहमन्त्री श्रेष्ठ कायर शासक हुन्। उनलाई शक्तिको उन्माद चढेको स्पष्ट देखिन्छ। न्याय दिनुपर्नेलाई उल्टै सजाय दिने त मान्छे नै हुन सक्दैन भने सर्वहारा नेता त झन् कसरी हुन्छन् र? स्पष्ट छ यिनको वर्गीय पक्षधर्ता निम्न वर्गतिर होइन, ठेकेदारहरूसँग मात्र छ। हुन त यिनी नैतिकता नै नभएका मान्छे हुन् भन्ने कुरा विगतले देखाउँछ। नैतिकता हुने मान्छेले त प्रतिनिधि सभाको चुनाव हारेपछि राष्ट्रिय सभा जाँदैन थिए। जनताबाट पराजित भएपछि जनताको कर खान खोज्नु भ्रष्टाचार नै हो। नहुनु टिके सांसद भइसकेपछि टिके मन्त्री हुनु त झन् लाजको पसारो नै हो। व्यवस्थापिकाकै मै पराजित पात्र कार्यपालिकामा कुन शक्तिका आधारमा पुगेका हुन्? मतादेश र जनादेशको कुरा गरेर कहिल्यै नथाक्ने नारायण काजीलाई सांसद र मन्त्री हुन कहाँ कसले कहिले आदेश दिएको छ? मतादेशले कि जनादेशले? मूल्याङ्कन पत्रिकाका संस्थापकले आफ्नो सामन्ती शैली र ढर्राको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन? हुन त गृहमन्त्री श्रेष्ठ आफूलाई शालीन नेताको रूपमा चिनाउन खोज्छन्। धेरै नबोल्ने नेताको रूपमा उनी चिनिन्छन् पनि। ओसो तपोवनमा ध्यान गर्न गइरहन्छन्। सन्यास लिएका छन् कि छैनन् त्यो चाहिँ बाहिर आएको छैन। तर कम्युनिस्ट भए पनि जब ध्यानमा भने विश्वास राख्छन्। तर उनको व्यवहार भने जब ध्यान गर्नेको भन्दा ठिक उल्टो देखिन्छ। वास्तविक जब ध्यान गर्नेहरू रिसलाई नियन्त्रण गर्ने खालका हुन्छन्, तर उनका त्यो गुण उनमा पटक्कै देखिँदैन। यी काजीका तस्बिरहरूलाई हेर्ने हो भने गुगलमा हेर्नुपर्छ, हाँसेको तस्बिर भेट्न मुस्किलै पर्छ। सधैँ निरस र एकदमै चिन्ताले ग्रस्त भएको जस्तो अनुहार बनाउने नारायण काजी श्रेष्ठले ठाउँ देखाएको व्यवहारले गर्दा उनी समकालीन राजनीतिका सबैभन्दा रिसा नेता हुन् भन्दा पनि फरक पर्दैन। केही समय अघि भौतिक मन्त्री हुँदा यी काजी साहब भक्तपुरबाट नगरकोट जाने बाटो 9 वर्षसम्म पनि नबनेको विषयमा अनुगमन गर्न पुगे। उनलाई स्थानीयले आफ्नो गुनासो पोखे। आफूहरूले मल नपाएकोदेखि सडक नबनेको दुःख सुनाइरहँदा नारायण काजी एक्कासी आक्रोशित बने। पत्रकार ऋषि धमलासँग एक आम सभामा रिसाएको कुरा भाइरल नै बनेको थियो। त्यो मात्रै होइन, गठबन्धनको बैठकमा नबोलाएकोमा देखाएको रिस, गृहमन्त्री नपाउँदाको रिस लगायत दर्जन बढी समाचार उनी रिसाएको र आक्रोशित भएको समाचार मात्रै पनि देख्न सकिन्छ। उनी जनयुद्ध नलडेका माओवादी नेता हुन्, तर उनी जहिल्यै पनि नेतृत्वको आशमा रहन्छन् र रुचाउने नेता पनि हुन्। नारायण काजीको विगतको ढोङको विगत हो। उनको जीवनशैली र विचारमा कुनै सामञ्जस्य छैन। उनको विगत र वर्तमान लोभमा चुर्लुम्म छ। प्रचण्डसँग पदका लागि बार्गेनिङ गरिरहेका हुन्छन्। मान्छेलाई लाग्छ क्या विद्रोही काजी हुन् विद्रोही। उनकै गुटको धेरै समय चलाएको शिक्षा क्षेत्रको आज के हालत छ? युद्ध लडुन्जेल त्यहाँबाट भाग्ने, पछि पार्टी शान्ति प्रक्रियामा आएपछि निरन्तर भाग खोज्ने लिने नारायण काजीको राजनीति पद र पैसा मात्रै हो। धेरै पत्रकारहरूलाई सजिलै आफू अनुकूल बनाएर सूचना चुहाउने हुँदा मात्र उनी पत्रकारिताका सादगी जस्ता देखिएका हुन्। यो पत्रकारिताको क्षेत्रमा उनलाई सादगी देखिन्छन्।
पत्रकारले उनको सच्चा कथा लेख्ने हो भने मन्त्री सांसद त के मान्छे भन्न पनि लायक पात्र होइनन् नारायण काजी। मानव अधिकार धनी र पहुँचवालाको लागि मात्र हुँदैन, गरिब र किसानका लागि पनि हुन्छ। मिटर ब्याज पीडितलाई छिटोभन्दा छिटो न्याय दिनुको साटो पीडा दिने गृहमन्त्री नारायण काजी श्रेष्ठले तुरुन्त राजीनामा गर्दा राम्रो। सार्वजनिक क्षमायाचनाले पनि नपुग्ने गरी अपराध गरेका छन् गृहमन्त्रीले। यो सरकारमा जिम्मेवारी, दायित्व र नैतिकताको सानो अंश मात्रै बाँकी छ भने नारायण काजीलाई पदका लायक होइनन् र उनलाई निलम्बन गर्दा फरक पर्दैन। टिकेहरू टिक्ने प्रथा लोकतन्त्र हुँदा पनि होइन। तीनै नागरिकको कर खाँदै कुर्सीमा बसेर सार्वभौम नागरिकलाई हेप्ने मन्त्री क्रान्तिकारी कम्युनिस्ट हो भने निरङ्कुश ताना शासक चाहिँ को हुन् त्यसो भए? गृहमन्त्री शासक होइनन्, शोषक पुष्टि भएका छन्। यिनको टेक्ने जनमत नामको जमिन त मजबुत छँदै छैन, न त समाउने नेतृत्व नामको हाँगा गतिलो छ, तर पनि बडो घमण्ड छ। विद्यालयबाट नैतिक शिक्षा त हटाइहाले, त्यही भएर गृहमन्त्री श्रेष्ठलाई एउटा नैतिक शिक्षा दिइहालौँ। घमण्डले मान्छे फुल्न त सक्छ तर फैलन सक्दैन कमरेड। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 16600112 एनसेल नम्बर 98015724 र एनटिसी 9745615654 मा कल गर्न सक्नुहुनेछ। तपाईले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासो टिपाउन सक्नुहुनेछ र कार्यक्रममा यदि फोन लागेन भने अन्य समयमा पनि यहाँहरूले फोन गरेर कार्यक्रममा यहाँहरूले जानकारी गराउन सक्नुहुनेछ। र आज हामी विशेष गरी कार्यक्रममा यहाँहरूसँग विभिन्न विषयहरूमा कुराकानी गर्छौँ। यति बेला निर्वाचन केन्द्रित भएर हामी केही समय पछाडि यहाँहरूसँग जोडिनेछौँ, तर यति बेला लाग्यो एउटा मलमा हुने कमिसनको खेलका सन्दर्भमा। देशमा वर्षेनी रासायनिक मलमा हुने आर्थिक चलखेल यसपटक पनि दोहोरिएको छ। करिब 2 अर्ब रुपियाँ कमिसन उठाउने गरी खेतीको मौसममा खेलिएको खेलले कृषकहरू मारमा पर्ने भएका देखिएका छन्। राजनीतिक दलका नेता, उच्च पदस्थ सरकारी कर्मचारी, व्यापारीदेखि बिचौलियासम्म मिलेर हुने सेटिङले यसपटक पनि निरन्तरता पाएको छ, जसका कारण दीर्घकालीन मल खरिद सम्बन्धी सरकार बीच हुने सम्झौता अर्थात् G2G अलपत्र परेको छ। मल आपूर्ति गरिसक्नुपर्ने समयमा सिन्को नबाँच्ने र फास्ट ट्र्याकका नाममा साल्टर्निङलाई जिम्मा दिने कृषि सामग्री कम्पनी लिमिटेड र कृषि मन्त्रालयका उच्च पदस्थ पदाधिकारीसम्मको यसमा आर्थिक चलखेलको उद्देश्य लुकेको प्रष्ट देखिन्छ। नेपाल सरकार र भारत सरकार बीच हुने भनिएको मल आपूर्ति सम्बन्धी बहुवर्षीय आपूर्ति सम्झौता हुन नदिई साल्टर्निङ मार्फत मल खरिद गरेर कमिसन सुरक्षित गर्न खोजिएको तथ्य बाहिरिएको छ। सरकार बीच सम्झौता भए कमिसनको खेल समाप्त हुने भएबाट कृषि मन्त्रालयदेखि कृषि सामग्री कम्पनीका अधिकारीहरूको मिलेमतोमा भारतसँगको G2G सम्झौता तुहाउने काम हुँदै आएको छ। हरेक वर्ष मल आपूर्तिमा अवरोध गरी सेटिङबाट ल्याउने गरिएको अवैध मललाई प्रश्रय दिने गरिएको छ। यसमा सरकारका जिम्मेवार अधिकारीदेखि कृषि सामग्री कम्पनीका अधिकारीका अलावा कालो बजारी व्यापारीको समेत मिलेमतो हुँदै आएको छ। भारतीय पक्ष भने सम्झौता बमोजिम यति बेला मल पठाउन तयार देखिन्छ। बहुवर्षीय G2G सम्झौताका बावजुद सम्झौतालाई असर पार्ने अभिप्रायले योजनाबद्ध तरिकाले मलमा खेल भइरहेको बताइएको छ। नेपाली पक्ष अख्तियारमा परेको उजुरीलाई देखाएर मल नल्याई G2G सम्झौतामा अगाडि नबढ्ने योजनामा देखिन्छ। हेरौँ यो रिपोर्ट। अन्तर्राष्ट्रिय बजारबाट मल आपूर्ति गर्दा प्रति मेट्रिक टन $750 पर्न आउँछ। राष्ट्रिय योजना आयोगका अनुसार नेपालमा 13 लाख मेट्रिक टन मलको आवश्यकता छ, तर कृषि मन्त्रालयले हरेक वर्ष 5 लाख मेट्रिक टनको मात्र लक्ष्य राख्ने गरेको छ। गत मार्च 31 मा भारतीय कम्पनी IPL ले 27,000 मेट्रिक टन युरिया $738 प्रति मेट्रिक टनमा फास्ट ट्र्याकबाट खरिदका लागि टेन्डर हात पारेको छ। त्यसअघि 17 मार्चमा सोही कम्पनीले सोही माध्यमबाट $438 मेट्रिक टनमा 25,000
60,000 मेट्रिक टन डिएपी मल खरिदको ठेक्का सकार गरेको देखिन्छ। फास्ट ट्र्याकबाट मल ल्याउने भनिए पनि यति बेला धान खेती सुरु हुने लाग्दा समेत मल आउने अत्तो-पत्तो छैन। यति बेला ठेकेदार कम्पनी र कृषि मन्त्रालयको नजर इरानी मलमा परेको छ। यस विषयमा कोही खुलेर बोल्न चाहँदैनन्, तर क्यामेरामा नबोल्ने शर्तमा मलको खरिद बिक्रीमा संलग्न रहँदै आएको एक एजेन्टका अनुसार अहिलेको इरानको बजार भाव अनुसार युरिया मलको प्रति मेट्रिक टन $230 र डिएपी को 190 देखि $230 पर्न आउँछ। हो, अहिले यही मलको प्रतीक्षामा ठेकेदार र कृषि मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू रहेको बेला भारतका केही बन्दरगाहमा इरानी मल झरेको भन्ने जानकारी आएको छ। मन्त्रालयका केही कर्मचारी इरानबाट मल ल्याउने मेसो मिलाउन हप्तामा 2 पटकसम्म भारत धाइरहेको नाम बताउन नचाहने शर्तमा मन्त्रालयका एक अधिकारीले हामीलाई बताए अहिले खरिद गर्न लागि युरिया र डिएपी मल इरानबाट ल्याउँदा 1,97 करोड रुपियाँ कमिसन हुन आउँछ। यसबाहेक कालो बजारीलाई प्रश्रय दिन मल आपूर्तिमा ढिलाइ गरिदा आउने कमिसन अलग हुन्छ। यस हिसाबले मलमा हरेक वर्ष अरबौं रुपियाँ भन्दा बढीको चलखेल छ। यता कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध निर्देशक विष्णु प्रसाद पोखरेलले भने मल कसरी आयात हुन्छ भन्ने थाहा नभएको तर इरानी मल गुणस्तरीयतामा कमी नहुने जिकिर गरे। राजीवजी सुन्नु, इरानको कार्गो म विज्ञ पनि होइन, म एकदम म्यानेजमेन्टको स्टुडेन्ट हुँ, म कुनै टेक्निकल पर्सन पनि होइन। इरानको कार्गो हुँदै मल खराब भन्ने होइन, मैले बुझेको बुझ्नु न, म क्वालिटीमा खराब होइन। त अब ड्यु प्रोसेस होइन, नेपालको सिस्टम अब अरू सिस्टम के हो त्यो मलाई थाहा भएन एउटा कुरा। अब दोस्रो कुरा चाहिँ हामीले त के हेर्ने भने हामी डकुमेन्ट हेर्ने हो, बुझ्नु न। हामीसँग यदि मसँग अहिले त्यो त तपाईँले भनेको कुरा हामीसँग अहिलेसम्म आएको पनि छैन, त हुँदा पनि होइन। अब हामी कहाँ यदि कुनै सामान आयो भने हामीले कहाँबाट डकुमेन्ट हेर्ने हो, हामी के हेर्छौँ, हाम्रो आफ्नो ल्याब पनि छैन। ल्याब टेस्टलाई पनि इन्टरनेसनल इन्डिपेन्डेन्ट सर्भेयर छ, नेपालमा पनि इन्डिपेन्डेन्ट सर्भेयर छ, बुझ्नु न। भन्दा के भन्छ, दुइटै इन्डिपेन्डेन्ट सर्भेयरले ठिक छ, म्यानुफ्याक्चरले ठिक छ भनेर दिएपछि हामीले ठिक छ भनेर बुझेर गरेर। विदेशी कम्पनीहरूसँग सिधै खरिद गर्दा कमिसनको खेल हुन्छ। यही कमिसनका लागि मल बढी माग हुने मौसमभन्दा केही महिना अगावै कालो बजारी र तस्करहरू सक्रिय हुन्छन्। उनीहरूले सरकारका उच्च अधिकारीसम्मलाई प्रभावित बनाउने गर्दै आएका छन्। मलको आयात रोक्ने र कमिसन बाहेकको मल आउन नदिने चलखेलमा ध्यान केन्द्रित गर्छन्। हामीले यही जिज्ञासा राख्दा अतालिएका कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध निर्देशक विष्णु प्रसाद पोखरेलले बुझेर प्रश्न गर्न भन्दै साल ट्रेनिङलाई सोध्नु भन्दै यसरी पन्छिए। तपाईले मलाई मसँग सम्बन्धित प्रश्न सोध्दा राम्रो होला। साल ट्रेनिङको क्वेसन र जुडिजी क्वेसन मसँग सोध्दा राम्रो होला। किनभने जुडिजी गर्ने मान्छे म होइन र जुडिजी दिने अधिकारी दिने म होइन, साल ट्रेनिङको अधिकारी पनि म होइन। समयमा तपाईले मल नल्याउने, तपाईँ मेरो टेन्डर हेर्नुहोस्, म एमडी भएँ र हामीले के काम गरिरहेको छौँ, हाम्रो टेन्डर हेर्नुहोस् त। समयमा मल तपाईले नल्याएको हो के? सरकारले पैसा कहिले दियो त्यो कुरा हेरौँ न। हामीले पहिला बजेट कहिले दियो, निर्देशन के भएको छ, र म आइसकेपछि मैले अफिसमा हाजिर गरेर काम गर्दाखेरि हामीले टेन्डर कति गरिरहेको छौँ, 1,40,000 हाम्रो पाइपलाइनमा छ। कृषि सामग्री केन्द्रबाट 70% र 30% साल ट्रेनिङबाट खरिद गर्ने 2055 को मन्त्री परिषदले निर्णय गरेको थियो। तर यही कमिसन कुम्ल्याउन 2078 मा मन्त्री परिषदबाट निर्णय गराउँदै 100% सम्म साल ट्रेनिङले खरिद गर्न सक्ने निर्णय गरेको हो। बुझ्नुपर्ने कुरा के छ भने कृषि सामग्री कम्पनीमा नेपाल सरकारको पूर्ण स्वामित्व छ, तर साल ट्रेनिङमा सरकारको 11% र बाँकी निजी क्षेत्रको स्वामित्व रहेको हुन्छ। साल ट्रेनिङले सार्वजनिक खरिद ऐन बमोजिम सामग्री खरिद गर्नु नपर्ने भएकाले यहाँ फाइदाको मोनोपोली चल्छ। यता कृषि सामग्री कम्पनीले मल खरिद गर्दा G2G प्रक्रियाबाट खरिद गर्नुपर्ने र यसरी मल खरिद गर्दा कमिसन नपाइने भएकै कारण फास्ट ट्र्याकको नाममा G2G सम्झौता हुँदाहुँदै MOU विपरीत खरिद प्रक्रिया अगाडि बढाएको प्रष्ट हुन्छ। G2G आपूर्तिबाट कमिसन नआउने र सरकारबाट गएको रकम अर्को देशको सरकार मार्फत सिधै निजी उत्पादक कम्पनीसम्म पुग्छ। G2G आपूर्ति प्रक्रियाले कृषि सामग्री कम्पनीका लागि प्राथमिकता दिने भन्दा सिधै सरकारसँग जोडिएर काम गर्ने हुँदा कमिसनको खेल बन्द हुन्छ। यही खेल बन्द हुने भएपछि कृषि सामग्री कम्पनी साल ट्रेनिङतिर लसिएको छ। इरानबाट खरिद गरिएको मलमा अन्तर्राष्ट्रिय मापदण्ड हुँदैन, कहाँ बनिएको र कहिले बनिएको भन्ने समेत उल्लेख हुँदैन। जहाजबाट ढुवानी गर्दाको लोडिङ लोडपोर्ट SGS को रिपोर्ट समेत हुँदैन। यसमा भारत ल्याइ पुर्याएपछि भारत चेम्बर अफ कमर्सले दिएको प्रमाण पत्र मात्र हुन्छ। यसैको आधारमा नेपाल भित्र्याउने गरिन्छ। यसअघि पनि इरानी एजेन्टसँग साँठगाँठ नमिल्दा किसानले समयमा मल नपाउने गरेको बताइने गरिन्छ। तसर्थ यसपटक पनि साँठगाँठ नमिल्दा कतै मल समयमा नआउने त होइन, आशंका उब्जाएको छ।
दर्शकवृन्द, सरकारले यस आर्थिक वर्षका लागि ल्याएको बजेटको पहिलो प्राथमिकता कृषि थियो, तर किसानलाई त्यो कुराले खुसी पटक्कै बनाएको थिएन। कृषिलाई प्राथमिकतामा दिएको वा दिने भन्ने कुरा किसानले वर्षौंदेखि सुन्दै आएका हुन्। यो आर्थिक वर्षको 9 महिनामा आइपुग्दा पनि सोही प्रवृत्ति देखिएको छ। किसानले भनेको कुरा पत्याउँदैनन्, सरकारले भनेको कुरा किसानले पत्याउँदैनन्। सरकारले व्यवहारमा के गर्छ भन्ने हेर्न र भोग्न आतुर छन्। खासमा किसानको माग सरकारले कृषिमा प्राथमिकता भनोस् भन्नेमा होइन, उनीहरूको आवश्यकता पूरा गरिदियोस् भन्नेमा छ। त्यो भनेको धानमा हाल्ने मल हो। त्यो हरेक वर्ष किसानले धानमा हाल्ने मल चाहिए जति कहिले पाएका छैनन्। सरकारले सधैँ भन्छ मल दिन्छौँ, कहिले किनेर ल्याउँदैन र समयमा मल दिँदैन। कहिले पैँचो माग्दैछौँ भन्छ, तर किसानले भने मल पाउँदैनन्। पाउँछन् त केवल आश्वासन। बरु सरकार कृषिमा अनुदानको एउटा कुरा गर्छ, किसानलाई पेन्सन दिने कुरा गर्छ, अनि किसानको मुख्य माग चाहिएको बेला चाहिँ मल पाउन भने पाउँदैनन्, सक्दैनन्। हामीले यो विशेष गरी मलको सन्दर्भको यो रिपोर्ट यहाँहरू बीच राख्यौँ। हामी आगामी कार्यक्रममा पनि यस विषयलाई थप यहाँहरू बीच हामी आउनेछौँ, जोडिनेछौँ र मलको विषयमा कुराकानी गर्छौँ। अब हामी तनहुँ निर्वाचनको सन्दर्भमा यहाँहरूसँग हामी जोडिन गइरहेका छौँ। उपनिर्वाचनको सन्दर्भमा तनहुँमा वैशाख 10 गतेका लागि तय उपनिर्वाचन सम्मुखमै आइसकेको छ। उम्मेदवार र राजनीतिक दलहरू चुनावी प्रचार प्रसारमा व्यस्त बनिरहेका छन्। तनहुँ 1 बाट निर्वाचित कांग्रेसका रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त यस क्षेत्रमा हुने उपचुनावमा कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। यस क्षेत्रमा दलीय समीकरण र उम्मेदवारहरू बीच रोचक खोजपेच चलि नै रहेको छ। यस्तो अवस्थामा अहिलेको त्यहाँको चुनावी सरगर्मी कस्तो छ? हुन त अब आज रातिबाटै पनि मौन अवधि सुरु हुँदैछ, त्यसकारणले आजसम्मको अवस्था हामी बुझ्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ टिभी जर्नलिस्ट शीतल रिजाल। शीतल, यति बेला तपाईँ चितवन हुँदै तनहुँ पुग्नु भएको छ। चितवनको सन्दर्भमा म यहाँसँग केही समयपछि जोडिन्छु, तर अहिले तनहुँको कुरा गरौँ। तनहुँको चुनावी सरगर्मी कस्तो छ अहिले त्यहाँ? यति बेला हामी वैशाख 10 गते हुने उपनिर्वाचन विशेष कभरेजका लागि 3वटा निर्वाचन क्षेत्रहरूमा जाने क्रममा छौँ र हिजो मात्रै हामी तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा प्रवेश गरेका छौँ र तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा आइसकेपछि हामीले यहाँका उम्मेदवार लगत्तै चुनाव प्रचार प्रसारमा खटिएका कमान्डरहरू, त्यसपछि आम मतदाताहरूसँग साक्षात्कार गर्ने मौका प्राप्त गरेका थियौँ र यहाँको चुनावी सरगर्मीलाई बुझ्ने मौका प्राप्त गरेका थियौँ। पछिल्लो समय तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट गएको निर्वाचनमा निर्वाचित भएका रामचन्द्र पौडेल, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै वैशाख 10 गते यो निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो र यो निर्वाचन क्षेत्रमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार बनेका डाक्टर स्वर्णिम वाग्ले, त्यसैगरी नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाल, त्यसैगरी नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार बनेका गोविन्द भट्टराई, जसलाई नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी लगायतका गठबन्धनमा आबद्ध दलहरूको समर्थन रहेको छ। यी दलहरू, यी 3टा उम्मेदवारहरू बीच नै मुख्य प्रतिस्पर्धाको रूपमा देखिएको छ र हामीले समग्र माहौल बुझ्दै गर्दाखेरि 3वटै उम्मेदवार, त्यसैगरी 3वटै राजनीतिक दल र गठबन्धन दलहरूले नै आफ्ना उम्मेदवारले जित्ने दाबी प्रस्तुत गरिरहेका छन्, बलियो दाबी प्रस्तुत गरिरहेका छन्। अब निर्वाचन प्रचार प्रसारको समय केही घण्टा मात्रै बाँकी छ। आज राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको कारणले गर्दा यो बीचमा सबै प्रचार प्रसारको काम सकाउनु पर्ने दबावमा दलहरू छन्। त्यसै कारणले गर्दा यति बेला तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी सरगर्मी निकै तातेको छ। जसरी यहाँको माहौल निकै गर्माएको छ, त्यसैगरी यहाँको राजनीतिक माहौल पनि त्यही अनुरूप नै गर्माएको अवस्था छ। राजीव, शीतल, जस्तो यसभन्दा अगाडिको निर्वाचनमा हेर्ने हो भने कांग्रेसले विजय हासिल गरेको थियो, रामचन्द्र पौडेल विजयी भएका थिए। त्यसपछिको प्रतिस्पर्धीका रूपमा एमाले पनि देखिएको थियो। यसपटक स्वर्णिम वाग्लेको चर्चा छ, विशेष गरी उनी कांग्रेसबाट रासपामा गएसँगै उनी त्यहाँबाट उठिरहेका छन्। यसभन्दा अगाडि रासपाको मत हेर्ने हो भने तेस्रोमा देखिएको थियो। तर अहिलेको अवस्था ठ्याक्कै हेर्दाखेरि स्वर्णिम पनि करिब करिब राम्रो प्रतिस्पर्धीको रूपमा देखिएको छ। कतिपय अनलाइनहरूले गरेको पूर्वानुमानलाई हेर्ने हो भने त स्वर्णिमले जित्छन् भनेर पनि भन्न थालिएको छ। ठ्याक्कै त्यहाँको अवस्था त्यो तपाईहरु तल जेरो लेभलमा गएर बुझ्दै गर्दा त्यहाँको अहिलेको विषयमा बुझ्दै गर्दा चाहिँ अवस्था कस्तो पाउनुहुन्छ ठ्याक्कै?
जस्तै तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार जो डाक्टर स्वर्णिम वाग्ले रहेका छन्, उनकै कारण पनि अलि बढी चर्चामा रहेको निर्वाचन क्षेत्र हो। योभन्दा अगाडि उनले आफ्नो राजनीतिक जीवन नै नेपाली कांग्रेसबाट सुरु गरेका स्वर्णिम वाग्ले पछिल्लो समय नेपाली कांग्रेस त्यागेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर लगत्तै वैशाख 10 को उपनिर्वाचनमा उनी उम्मेदवारको रूपमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा खडा पनि भएका छन्, जुन निर्वाचन क्षेत्र अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले अघिल्लो निर्वाचनमा विजय हासिल गरेको निर्वाचन क्षेत्र पनि हो। र यो निर्वाचन क्षेत्रमा नेपाली कांग्रेसले मङ्सिर 4 को निर्वाचनमा विजय हासिल गरेको थियो। त्यसैगरी यो निर्वाचन क्षेत्रमा नेकपा एमालेको पनि राम्रै मत रहेको छ, नेकपा माओवादी केन्द्रको पनि राम्रै मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अगाडिको निर्वाचनमा तेस्रो स्थानमा रहेको थियो। त्यसैगरी समग्र गठबन्धनकै कारणले गर्दाखेरि नेपाली कांग्रेसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि त जित निकाल्न सहज देखिएला अघिल्लो निर्वाचनको मतभारलाई हामीले आकलन गर्ने हो भने, तर ग्रास लेभलमा ग्राउन्ड लेभलमा जनस्तरमा आएर बुझ्दै गर्दाखेरि भने जनताले कतिपयले तिनै नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराई जो तनहुँकै माटोमा जन्मिएका हुन्, हुर्किएका हुन्, तनहुँकै माटोबाट राजनीतिक जीवन सुरुवात गरेका हुन्, ती व्यक्तिलाई नै अगाडि बढाउनुपर्छ भन्ने खालका प्रतिक्रिया पाएका थियौँ। तर ग्रास लेभलमा अधिकांश मानिसहरूले अब नयाँ व्यक्ति, नयाँ राजनीतिक दल र एउटा विषयमा विज्ञता हासिल गरेको विज्ञ व्यक्तिहरू जो देश विदेश खाएर विभिन्न देशहरूबाट विभिन्न किसिमका ज्ञानहरू आर्जन गरेको व्यक्ति छ, त्यो विज्ञ व्यक्तिलाई अगाडि बढाउनुपर्छ, त्यस्ता व्यक्तिलाई मौका दिनुपर्छ र त्यो व्यक्ति नै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको रूपमा उम्मेदवार रहेका डाक्टर स्वर्णिम वाग्ले हुन् भन्ने खालको तर्क पनि गरिएको छ। र अर्को लेभलमा नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेका नेपाल प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनालको पक्षमा पनि केही मतभार देखिएको छ। यसरी हेर्दा सरसर्ती ग्रास लेभलमा हेर्दा र राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका चुनावी अभियान, त्यसैगरी कोण सभा आमसभाहरूको माहौल हेर्दै गर्दा र यता गठबन्धनका उम्मेदवार नेपाली कांग्रेस नेकपा एमालेका उम्मेदवारहरूले गरेका आमसभा कोण सभाको स्थिति हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै बलियो हो कि भन्ने खालको आकलन त गर्न सकिएको छ। तर अहिले नै यसै भन्न सक्ने स्थिति छैन, किनभने विगत लामो इतिहास हेर्ने हो भने तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसको राम्रै पकड भएको निर्वाचन क्षेत्र हो। योभन्दा अगाडि 2074 सालको निर्वाचन क्षेत्रमा अहिले तत्कालीन नेकपा एमालेका किसान श्रेष्ठले विजय हासिल गरेको क्षेत्र हो यो। त्यस कारणले गर्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहजै आफ्नो जित निकाल्न अलिक कठिन त होला, तर पछिल्लो समय नयाँ राजनीतिक दल र राष्ट्रिय स्वतन्त्र पार्टी प्रति देखिएको आम जनताको मतदाताहरूको झुकावले त्यो सङ्केत चाहिँ गरिरहेको छ। जस्तो तपाईँले भन्नुभयो कांग्रेसको एउटा विरासतको रूपमा रहेको ठाउँ पनि हो, तर पनि यति हुँदै गर्दा गोविन्दराज जोशीको असन्तुष्टि एकातर्फ यहाँ देखिन्छ, स्वर्णिम वाग्ले जो विगतका आफै कांग्रेसका नेता हुन्, रासपाबाट उठ्दैछन्, यसको प्रभाव, यसको धक्का कांग्रेसले बिहोर्नुपर्ने अवस्था कतिको बन्दै गएको हो? पक्कै पनि राजीव, जस्तो यो निर्वाचन क्षेत्रमा गत मङ्सिर 4 को निर्वाचनमा गोविन्दराज जोशी जो नेपाली कांग्रेसबाट कारबाही भोगेका व्यक्ति हुन्, उनले झन्डै 6000 हाराहारीमा मत प्राप्त गरेका थिए र अहिले वैशाख 10 को उपनिर्वाचनमा उनको समर्थन पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार डाक्टर स्वर्णिम वाग्लेलाई रहेको छ। त्यसमाथि पनि डाक्टर स्वर्णिम वाग्ले आफ्नो राजनीतिक जीवन नै नेपाली कांग्रेसबाट सुरुवात गरेका व्यक्ति हुन्। लामो समयसम्म, अझ भनौँ मङ्सिर 4 को निर्वाचनमा नेपाली कांग्रेसको विधान लेख्ने मुख्य पात्र नै, माफ गर्नुहोला, घोषणापत्र लेख्ने मुख्य पात्र नै डाक्टर स्वर्णिम वाग्ले रहेका थिए। त्यसकारणले गर्दाखेरि पनि उनले पार्टीभित्र व्यक्तिवादी हावी भएको, परिवारवाद हावी भएको जुन आरोपसहित राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा उम्मेदवारको रूपमा अगाडि बढे। यसले पक्कै पनि यहाँको कांग्रेसी मतदाताहरूलाई, कांग्रेसी कार्यकर्ताहरूको मनसायमा केही असर त पार्ने देखिन्छ नै। यसले डाक्टर स्वर्णिम वाग्लेलाई फाइदा गर्ने र नेपाली कांग्रेसका उम्मेदवार गोविन्द भट्टराईलाई के असर गर्ने सङ्केतहरू त पक्कै पनि हामीले देख्न पनि सक्छौँ र सहजै बुझ्न पनि सकिन्छ। राजीव शीतल, अब चितवनको कुरा गरौँ। तपाईँ चितवनबाट तनहुँ पुग्नु भएको हो, अहिले तपाईँले चितवन छोड्दै गर्दा चितवनको पछिल्लो अवस्था चाहिँ के थियो, त्यहाँको राजनीतिक सरगर्मी र तनहुँसँग मिल्दोजुल्दो र फरक, त्यो भिन्नता चाहिँ यहाँले के पाउनुभयो चितवनमा? राजीव, हामी वैशाख 5 गते चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा प्रवेश गरेका थियौँ। झन्डै हामीले त्यो निर्वाचन क्षेत्रमा 24 घण्टाभन्दा बढीको समय बिताएका थियौँ र त्यहाँका आम मतदाता, त्यहाँका उम्मेदवारहरूसँग साक्षात्कार गर्ने अवसर पनि प्राप्त गरेका थियौँ। त्यहाँ पनि मुख्य 3 दल
नेकपा एमाले नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बीच नै मुख्य प्रतिस्पर्धाको रूपमा देखिएको छ। गएको मङ्सिर 4 को निर्वाचनमा उक्त निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले झन्डै 34,000 बढी मतान्तरले आफ्नो जित निकालेका थिए। तथापि उनको नागरिकता प्रकरण अदालतमा प्रवेश गर्यो। त्यो नागरिकता प्रकरणमा उनलाई दोषी ठहर अदालतले गर्यो। त्यसपछि उनको सांसद पद खारेज भयो र वैशाख 10 गते फेरि उपनिर्वाचन सोही कारणले हुँदैछ। र त्यहाँको समग्र माहौल बुझ्दै गर्दाखेरि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको गएको मङ्सिर 4 को निर्वाचनमा जस्तो चाम त हामीले देखेनौँ, केही फरक तलमाथि त भएको छ, तर अझै पनि रवि लामिछाने प्रतिको आम मतदाताको भरोसा भने हामीले कायमै देखिरहेका छौँ। यद्यपि उनको नागरिकता प्रकरणको विषय र उनको नागरिकता प्रकरणले हुन लागेको उपनिर्वाचनको विषयलाई नै प्रतिपक्षी नेकपा एमाले नेपाली कङ्ग्रेसका उम्मेदवारहरूले मुख्य एजेन्डा र मुद्दा बनाएर अगाडि बढिरहेको स्थिति छ र आफूले त्यो मतान्तर घटाउने र जित निकाल्ने दाउमा प्रतिपक्षी नेकपा एमालेका त्यसैगरी नेपाली कङ्ग्रेसका उम्मेदवारहरू लागिरहेको स्थिति छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भने त्यो मतान्तर अझै बढाएर अघिल्लो पटकको भन्दा यसपटक अझै धेरै मत ल्याएर विजय हासिल गर्ने पक्षमा देखिएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 को स्थितिको कुरा गर्ने हो भने राजीव, जस्तो प्रतिपक्षीहरूले यति बेला रवि लामिछानेको नागरिकताको विषय होस् या राजधानीका विषयहरू हुन्, उनीहरूले चर्को रूपमा उठाएको देखिन्छ। तर तपाईँले भन्दै गर्दा उनको क्रेज केही हदसम्म यसो कम भएको हो कि भने जस्तो देखिन्छ। तर पनि त्यो क्रेजमा कमी ठुलै आयो भनेर भन्ने अवस्था चाहिँ छैन भनेर यहाँले भन्दै गर्दा के कुरा छ? जस्तो आम जनताको बुझाइ चाहिँ अहिले प्रतिपक्षी दलहरूले उनीमाथि आरोप लगाउँदै गर्दा पनि उनी मजबुत हुनु या जनताले चाहिँ उनीप्रति भरोसा राख्नुको कारण चाहिँ के पाउनुहुन्छ? जनताको भनाइ चाहिँ के हो, उनीहरूको बुझाइ चाहिँ के हो रविप्रतिको? राजीव, यो जिज्ञासा हाम्रो मनमा पनि पैदा भएको थियो र हामीले त्यो जिज्ञासा त्यहाँका मतदाताहरूसँग साटासाट गर्ने अर्थात् सोधपुछ गर्ने मौका पनि प्राप्त गरेका थियौँ। त्यो राख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएको मङ्सिर 4 को निर्वाचनमा जनताले नयाँ दल हो, वैकल्पिक शक्तिको रूपमा उदाएको दल हो, त्यसमा पनि रवि लामिछाने आफैले पत्रकारिता गर्दैखेरि देखिएको त्यो चर्चाका विषयले गर्दाखेरि पनि उनले अत्याधिक मत प्राप्त गरेका थिए चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट। तर त्यो मितिदेखि आजको मितिसम्म आइपुग्दा रवि लामिछाने आफै आन्तरिक व्यक्तिगत खिच्चातानी, त्यसैगरी सरकारमा जाने, सरकारबाट बाहिरिने लगायतका जुन अहिलेसम्म आएका घटनाक्रमले केही त्यहाँका मतदाताहरूलाई प्रभावित पारेको हो कि भन्ने खालको आशंका त हामीले त्यहाँको त्यो माहौलले हेर्दै गर्दा बुझ्यौँ। तर त्यो जिज्ञासा राख्दै गर्दा यत्रो भइसक्दाखेरि पनि उनीप्रतिको क्रेजमा अझै कमी आउन नसक्नु र उनले भनेअनुसार नै उनकै भाषा सापटी लिएर भन्दै गर्दाखेरि त्यो क्रेज बढेको छ र आफूले मतान्तर अझै बढाएर जित निकाल्छु भनिरहँदाखेरि यसको पछाडिको रहस्य के हो भन्ने जिज्ञासा हामीले राख्दै गर्दा त्यहाँका मतदाताहरूसँग हामीले के प्राप्त गऱ्यौँ भने यो छोटो 6 महिनाको समयमा एउटा व्यक्तिले एउटा नयाँ उदाउँदै गरेको राजनीतिक दलले के नै गर्न सक्छ र उनलाई हामीले 5 वर्ष अपर्च्युनिटी दिनुपर्छ, मौका दिनुपर्छ। 5 वर्षसम्म पनि यदि उनले यस्तै व्यवहार देखाइरहे, केही गर्न सकेनन्, सत्ताकै लागि सत्ता केन्द्रित राजनीतिमा रुमलिए भने त्यसपछि हामीले नयाँ विकल्प खोज्नुपर्छ। तर 5 वर्ष उनलाई यो मौका दिनैपर्छ। 6 महिनाको अन्तरालमा उनको जजमेन्ट गर्न हामी लाग्यौँ भने हामीले ठुलो गल्ती गर्नेछौँ भन्ने खालका आशय हामीले प्राप्त गरेका थियौँ र त्यहाँका मतदाताहरूको मनसायमा एउटा अन्य राजनीतिक दल, स्थापित राजनीतिक दलले रवि लामिछानेलाई घेराबन्दीमा पारेर धपाउन खोजेर पाखा लगाउन खोजेकै कारणले गर्दा उनी सक्रिय रूपमा आफ्नो काममा सक्रियता दिन सकेनन् भन्ने खालका बुझाइहरू पनि हामीले पाएका थियौँ। राजीव, धन्यवाद शीतल, यो जानकारीका लागि। आज रातिबाट मौन अवधि सुरु हुँदैछ र तपाईँहरू पनि सम्भवतः आजै फर्किनुहुन्छ होला। सुरक्षित तरिकाले फर्किनुहोस्। यहाँलाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो टिभी जर्नलिस्ट शीतल रिजाल हुनुहुन्थ्यो तनहुबाट। उहाँ यति बेला चितवन हुँदै तनहु पुग्नु भएको हो र हामीले विशेष गरी तनहुको सन्दर्भमा त कुराकानी गरिहाल्यौँ र चितवनको सन्दर्भमा पनि उहाँसँग जोडिएर त्यहाँको पछिल्लो अवस्थाको बारेमा बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कल 24 मा यहाँलाई फेरि पनि स्वागत छ। हामी तपाईँकै समस्या गुनासो जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीले केही रिपोर्टहरू ल्याएका छौँ, त्यो रिपोर्ट यहाँहरू बिच राख्यौँ। त्यसै गरी हामी निर्वाचन केन्द्रित भएर पनि कुराकानी गरिरहेका छौँ। यति बेला हामी अब 12 को कुरा गर्छौँ। प्रतिनिधि सभाको उपनिर्वाचन हुँदै गरेका 3 जिल्लाको 3वटै निर्वाचन क्षेत्रमा मुख्य राजनीतिक दलका उम्मेदवारहरू बिच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ र वैशाख 10 गतेको उपनिर्वाचनमा सबै क्षेत्रमा रोचक भिडन्त हुँदैछ। त्यसमा पनि 12/2 मा भने
उम्मेदवार बीच भिडन्त मात्रै होइन, मधेसका 2 नेता बीच महाभिडन्तको सङ्केत देखिएको छ। मधेस आन्दोलनको अगुवा र मधेसी जनताको ठेक्का लिए जस्ता देखिने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र मधेसी जनता मात्रै होइन, छुट्टै मधेसको विखण्डनकारी मुद्दा लिएर उदाएका चन्द्रकान्त सीके राउत बीच 12-2 अस्तित्वको लडाइँले टक्कर गर्ने देखिएको छ। चुनावमा उपेन्द्र आफै उम्मेदवार छन्, तर राउतले माओवादी केन्द्रबाट ल्याएर शिवचन्द्र कुशवाहालाई उम्मेदवार बनाएका छन्। चुनावी प्रतिस्पर्धा यादव र कुशवाहाको बीचमा देखिए पनि चुनाव लक्षित भाषण भने यादवले राउतको र राउतले यादवको उचित्व काट्दै गर्ने गरेका छन्। गत मङ्सिर 4 को निर्वाचनमा यादवलाई 70मा राउतले दोब्बर मतले हराएका थिए। आफैसँग पराजित यादवलाई जित्न नदिन राउतले कुशवाहालाई उम्मेदवार बनाए पनि उपेन्द्र हराउ अभियानको नेतृत्व चाहिँ आफैले गरेका छन्। यसकारण पनि उपेन्द्रलाई अभागी खप्पर, जहाँ गयो उहीँ ठक्कर भने जस्तै भएको छ। 12 निर्वाचनमा जनमतको प्रचार प्रसार र जितको योजना के छ त बुझ्ने प्रयास गरेका छौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग हाम्रो ब्युरो प्रमुख राजु श्रेष्ठले गरेको कुराकानी यति बेला यहाँहरू बीच राख्न गइरहेका छौँ। जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउतसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो यति बेला यहाँ एक्लै गठबन्धनमा हुँदै पनि एक्लै अहिले आफ्नो उम्मेदवारी दिएर अगाडि बढ्दै हुनुहुन्छ। यो 12 को सेरोफेरो यहाँ निकै दिनदेखि यहीँ बसेर चुनावी मैदानमा लागिरहनु भएको छ आफ्नो उम्मेदवारलाई जिताउन। के कस्तो पाउनुभयो? यहाँको माहौल के छ? 12 को जनताको चाहना के छ? यहाँहरूले सोचे जस्तो छ कि छैन? यहाँ माहौल धेरै राम्रो छ। अब जनताहरू चाहिँ यसपालि जनमत पार्टीलाई नै जिताउने पक्षमा लागेका छन्। त्यो पनि भारी मतान्तरले त्यो जनलहर जताततै पनि व्यापक रूपमा देखिएको छ। र जनताको अपेक्षा के छ भन्दाखेरि अहिलेसम्म हामीले पटक पटक उम्मेदवारहरूलाई जितायौँ, तर सबै बाहिरिया लगभग सबै बाहिरिया परेको हुनाले कहिले पनि फर्केर हेर्न आएनन्। हामीलाई दुःख पर्दा पनि कहाँ जाने, किनभने उहाँको यहाँ घरै हुँदैन भनेर त्यो दुःख चाहिँ पटक पटक जनताले भोगिराखेको हुनाले यसपालि चाहिँ होइन, आफ्नो 12-2 कै उम्मेदवार, यहीँ घर भएको उम्मेदवार, यसकै धरतीपुत्र शिवचन्द्र प्रसाद कुशवाहालाई नै जिताउने भनेर लागिपरेको छन्। त्यो चाहिँ जनताको पहिलो आकाङ्क्षा कि हामीसँग बस्ने, हामीका घर भएका स्थायी बसोबास गर्ने जनप्रतिनिधि होस्। त्यो चाहिँ जनताको पहिलो आकाङ्क्षा रहेको छ। त्यसका अलावा चाहिँ अब शिक्षा, स्वास्थ्य, रोजगारीका जुन आधारभूत आवश्यकताहरू छन् त्यो त छँदैछ। र 12-2मा हेर्नुभयो भने यहाँका किसानहरू निकै मेहनती छन्। अहिले पनि त्यहाँ होइन सिँचाइको व्यवस्था नभए तापनि बोरिङबाट सिँचाइ गरेर अहिले यो चैत महिनामा पनि चैते धान लगाउन व्यस्त छन्। हेर्नुहोस्, 3 सिजनमा धान यहाँ चाहिँ अनाजहरू लगाइन्छ। यति हुँदै पनि उहाँहरूले चाहिँ कि सहुलियत छैन, सिँचाइको लागि सहुलियत छैन। कृषि मिटर अब हामीले त फ्री गर्दैछौँ, तैपनि त्यसको चाहिँ सबै विद्युत निःशुल्क भइसकेको अवस्था छैन। त्यस्तै अनाजहरू उत्पादन गरिसकेपछि त्यसको समर्थन मूल्य चाहिँ सरकारले उचित तोकिदिँदैन, त्यसको बजारीकरण राम्रोसँग हुन सक्दैन। र कतै असिना पर्यो वा केही प्राकृतिक आपत पर्दाखेरि तिनीहरूको बालीमा क्षतिपूर्ति हुँदाखेरि त्यसको क्षतिपूर्ति चाहिँ सरकारले खासै दिने गरेका छैनन्। यिनीहरूको त्यो समस्या चाहिँ समाधान होस् मूल रूपमा, त्यो पनि 12 का जनताले चाहेका छन्। जस्तै यहाँले भन्नुभयो बाहिरिया भनेर, बाहिरिया भन्नाले देशको भूगोलभन्दा बाहिरको त कोही पनि आएर लडेका छैनन्, निर्वाचन उम्मेदवारी पनि दिएका छैनन्। जस्तो हामीले राष्ट्रिय जनता पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवसँग तपाईँ बाहिरिया भएर आएर यहाँ उम्मेदवारी दिनुभएको छ। यहाँको जनताले पत्याउला भन्दाखेरि उहाँले के भन्नुभएको छ भने हामी देश भूगोलभित्रकै हौँ, हामी आफ्नो देशभित्र जहाँ पनि उम्मेदवारी दिन सक्छौँ र जहाँ बसेर पनि राष्ट्रिय रूपमा जनताको सेवा गर्न सक्छौँ भनेर भनिरहँदा यहाँलाई कतिको चित्त बुझ्छ? होइन, बुझ्दैन। किन बुझ्दैन भन्दाखेरि प्राविधिक रूपमा कानुन त त्यो भए तापनि र त्यो पनि चलाकीपूर्ण तरिकाले नेताहरूले आफ्नो फाइदाका लागि बनाएका हुन्, त्यो कुरा बुझ्नु पर्यो। जुन मान्छे यहाँ बस्दै आफ्नो निर्वाचन क्षेत्र भनौँ न, त्यो हिमालको पनि हुनसक्छ, पहाडको पनि हुनसक्छ, तराईको पनि हुनसक्छ। मानव जुन मान्छे मुस्ताङमा बसेको छैन कहिले पनि, त्यो त्यहाँको जनप्रतिनिधिको लागि कसरी योग्य हुन सक्छ? कानुन त कुरा गरेको व्यवहारिक रूपमा कसरी योग्य हुन सक्छ? उसलाई त त्यहाँको भूमि कस्तो छ थाहा छैन, त्यहाँको समस्या के हो थाहा छैन, त्यहाँको जनताहरूसँग कुनै आवद्धता हुँदैन, तिनीहरूको बिचमा बसेका हुँदैनन् भने त्यो चाहिँ व्यवहारिक रूपमा योग्य हुने कुरा होइन। त्यही कुरा यहाँ पनि भएको। उहाँको घर यहाँभन्दा धेरै पर अर्को प्रदेशमा मोरङमा छ।
उहाँ त्यहाँ बस्नुहुन्छ कि त काठमाडौँ बस्नुहुन्छ, यहाँ त बस्नुहुन्न। यहाँको जनता कहाँ बाढी जाँदाखेरि, यहाँ कुनै महामारी नै फैलिँदाखेरि वा जनताले दैनिक समस्या आउँदाखेरि उहाँलाई खोज्न कहाँ जाने त? यहाँको जनता मोरङ जाने कुरा हुन्छ र हुँदैन। त्यो भएर त्यो चाहिँ अव्यवहारिक हुन्छ। त्यही भएर जनताले आफू नजिक भएका जनप्रतिनिधि नै चाहेका छन् र त्यो नै उपयुक्त पनि हुन्छ। नेताहरूले त्यो प्राविधिक रूपमा कानुनी रूपमा आफ्नो फाइदाका लागि पहिला 2 ठाउँबाट चुनाव लड्न पनि पाइन्थ्यो। त्यो किन बनाएको थियो भन्दाखेरि आत्मविश्वास थिएन नेताहरूमा, त्यही भएर त्यस्तो नियम बनाइन्थ्यो। अहिले पनि आफ्नो आत्मविश्वास छैन कि एकपटक त्यहाँबाट जितेपछि फेरि पनि त्यहाँ राम्रो काम गर्न सक्दैनन् अनि निर्वाचन क्षेत्र फेरि रहने परिपाटी बसेको छ, जसले गर्दाखेरि एकचोटि निर्वाचित भइसकेपछि जनताप्रति जवाबदेही हुँदैनन्। एकचोटि भोट मत लियो, एक पालो होइन खोलो तर्यो लौरो बिर्सिया जस्तो व्यवहार गर्दै आएका छन्। त्यो भएर जुन निर्वाचन क्षेत्रबाट हो त्यहीको उम्मेदवार हुनुपर्छ भन्ने हाम्रो मान्यता छ र त्यो नै समय सुहाउँदो उपयुक्त र व्यवहारिक पनि हुन्छ। जस्तै यहाँले भनिरहनु भएको चाहिँ के हो भने एक ठाउँबाट उठ्यो, लड्यो, जित्यो, निर्वाचित भइसकेपछि फेरि अर्को ठाउँ रोज्नुको पछाडिको कारण चाहिँ या त त्यो क्षेत्रमा उहाँले जितुन्जेल 5 वर्ष कार्यकालमा केही गर्न नसक्नु, त्यो आत्मबल नहुनु, फेरि गएर चुनावमा मत माग्ने आत्मबल नहुनुको कारणले गर्दाखेरि केही यस्ता नेता छन् जो प्रत्येक चुनावमा आफ्नो ठाउँ क्षेत्र परिवर्तन गरिरहने भनेर यहाँले भन्न खोजेको त्यही एकदम त्यसले चाहिँ जनताप्रति जवाबदेहिताको कमी ल्याउँछ। हेर्नुहोस् होइन, त्यो किनभने एकचोटि मोरङबाट लड्यो, त्यहाँ के गर्न सकेन, अनि त्यसबाट सुनसरीमा आए, सुनसरीमा केही गर्न सकेन, सप्तरीमा आए, सप्तरीमा पनि केही गर्न सकेन, त्यहाँ जनताप्रति जवाब दिनु छैन। अनि फेरि अब 12सम्म आइपुग्यो। यहाँको भनाइमा चाहिँ फेरि अर्कोचोटि 12मा उठ्नुहुन्न, उठ्ने कुरै भएन नि। अब त्यो त प्याटर्न नै देखिरहेछ नि। त्यो भएर त्यो चाहिँ गलत हो, किनभने त्यो जनताले अब एकचोटि त्यो जनताको मतको दुरुपयोग भयो कि एकचोटिले होइन जति पनि ठग्न पाइयो भन्दैमा ठगेर जाने प्रवृत्ति देख्यो त्यहाँ चाहिँ। जस्तो डाक्टर साहब यहाँले भनेअनुसार यहाँसँग एउटा चर्चित मधेस आन्दोलनलाई हाक्ने, त्यसै गरिकन सङ्घीयता, त्यसै गरिकन लोकतन्त्रको पक्षमा लडेको र मधेस आन्दोलनलाई हाकेको एउटा नेता हराएको, एकदमै ठुलो भारी मतले लगभग दोबरी मतले हराएको तपाईँसँग एउटा शक्ति छ भने यति बेला उपेन्द्र यादव राष्ट्रिय जनता पार्टीका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवसँग नै 5वटा शक्ति छ, देशकै सबैभन्दा ठुलो र पावरफुल पार्टीहरूको शक्ति छ। तपाईँलाई के लाग्छ, तपाईँ एक्लो शक्तिले यो हाम्रो देशको जनता र हाम्रो देशको मतदाता उहाँ नै त्यही नै हो, यहाँले पनि बुझ्नुभएको छ, हामीले पनि बुझेका छौँ, त्यो मतदाता र त्यो शक्तिहरूलाई तपाईँले पराजित गर्न सक्नुहुन्छ एक्लो तपाईँको आँट बल ल्याकतले? अब यस्तो छ, सबभन्दा पहिला के छ भन्दाखेरि गठबन्धन गर्दैमा ठुला विशेषणहरू आफ्नो पछाडि लगाउँदैमा जितिने होइन। जितिने भनेको जनताको मन जित्दैपछि हो, जनमत जितेपछि हो, यो कुरा चाहिँ बुझ्नुपर्छ। र यही विश्लेषण हामीले अगाडिको चुनावबाट गर्दा पनि के देखिन्छ भने उहाँ एउटा राष्ट्रिय पार्टीको अध्यक्ष होइन, लगभग 15 वर्ष पटक उप प्रधानमन्त्री र सत्तामा रहनुभएकै व्यक्तित्व हुनुहुन्छ। यति हुँदाहुँदै पनि उहाँले 72मै हार किन बेहोर्नु पर्यो त? त्यो बुझ्नुपर्छ। त्यहाँ पनि फेरि गठबन्धन त्यहाँ पनि थियो फेरि होइन, पटक सत्तामा जानुभएको थियो, उहाँकै प्रदेश सरकार पनि थियो, प्रदेशका मन्त्रीहरू पनि उहाँले जिताउनको लागि खटेकै थिए सरकारी साधन स्रोत दुरुपयोग गरेर, त्यही पनि उहाँले त्यत्रो ठुलो हार किन बेहोर्नु पर्यो? उहाँको भनाइमा चाहिँ बाहिरी तत्त्वहरू असाध्यै लागि परेकोले म हारेको हुँ। अब उहाँले हाम्रो जनताले बाहिरी भन्न खोज्नु भने उहाँले पाठ यहाँ 12 जिल्ला पनि दिन तयार छैन। हेर्नुहोस् बाहिरिया को हुन् भनेर जनताले राम्रै बुझेका छन्, को कसबाट चलेका छन् भनेर। हेर्नुहोस् जनताको बिचमा रहेको हुनाले नै त्यहाँ हाम्रो जित भयो। उहाँले हाम्रै टेलिभिजनमा उहाँले बोल्नु भएको छ, बाहिरी तत्त्वको बढी सक्रियताले गरेर म त्यहाँ हारेको हुँ। ठिक है, तपाईँको टेलिभिजनमा भन्छ नि, जनताले त ग्राउन्डमा देखिरहेको हुन्छ नि के भइराखेको छ भनेर। यहाँ 12 जनताले पनि देखिराखेका छन् त्यो कुरा चाहिँ। त्यो भएको हुनाले अहिले पनि यहाँ गठबन्धन हुँदैमा नेताले गठबन्धन गरेका हुन् नि, उहाँ मजबुत भइदिएको भए गठबन्धन गरेर आउनु पर्थ्यो र? आउनै पर्दैन थियो नि। काम गरेको भए गठबन्धन गरेर आउनु पर्थ्यो र? आउनै पर्दैन, डोटाउनै पर्दैन थियो। हाम्रो त नयाँ पार्टी हो, उहाँ त 15 वर्षदेखि सत्तामा हुनुहुन्छ, 5 वर्ष त प्रदेशै सरकार चलाउनु भएको थियो उहाँको पार्टीले, डराउनै पर्दैन थियो। आज डराउनका मूल कारण चाहिँ उहाँले के गर्नुभयो भने भ्रष्टाचारमा लिप्त रहे उहाँका मन्त्रीहरू र यहाँ चाहिँ कुनै विकासको कतै केही पनि देखिएन। त्यो कारणले गर्दाखेरि गठबन्धनमा हुँदाखेरि पनि त्यो
त्यो पनि ठुला ठुला दलहरू गठबन्धन हुँदाखेरि पनि अहिले उहाँहरू डराइराख्नु भएको छ, अनेक हत्कण्डा अपनाइराख्नु भएको छ। यति हुँदा पनि सत्ताको चरम दुरुपयोग यहाँ भइराखेको छ, प्रहरी प्रशासनको चरम दुरुपयोग यहाँ भइराखेको छ, मन्त्रीका गाडीहरू दिन रात खटिएका छन्, घुमिराखेका छन्। त्यो भएको हुनाले उहाँले डराउनको मूल कारणै के हो भन्दाखेरि यहाँ चाहिँ जनताको लागि उहाँले के गर्नु भएन र जितिने भनेको जनताको कारणले गर्दाखेरि हो, कुनै नेताले गठबन्धन गर्दैमा जितिने चाहिँ होइन। त्यो भनेपछि यदि कतै भोलिको दिनमा जनमत पार्टीले मत ल्याउन नसके पनि जनताले नस्वीकारेको भनेर यहाँ मान्नुहुन्छ या भने त्यो अवस्थामा चाहिँ यहाँको के भनाइ हुन्छ? त्यसमा प्राविधिक कुराहरू पनि एउटै पक्ष चाहिँ छैन। हेर्नुहोस्, सबभन्दा पहिला त निर्वाचन निष्पक्ष हुनु पर्यो। यहाँलाई लाग्छ कि लाग्दैन निर्वाचन अहिलेको अवस्थामा निष्पक्ष छैन? किन छैन म भन्छु, यो निर्वाचन नै आफैमा सुनियोजित तरिकाले षड्यन्त्र गरेर ल्याएको। 12/2 मा चाहिँ किन निर्वाचन गर्नु पर्यो? षड्यन्त्र हो। एउटाले बसाइयो जबरजस्ती, किन अर्कोलाई जबरजस्ती छिर्नु छ संसदमा, ऊ प्रधानमन्त्री बन्नु छ त्यसको लागि हो, जबरजस्ती गर्यो, सत्ता गठबन्धनले गरेको यो। अनि त्यहाँ त सुरुमै षड्यन्त्र भयो नि। फेरि त्यही सत्ता गठबन्धनसँग यहाँ जोडिएर बस्नु भएको छ नि। ठिक छ, त गठबन्धनमा जोडिँदैमा हुँदैन होइन, त्यो बुझ्नु पर्यो। अनि यहाँ त सरकारको पहिलो चरणमै त्यहाँ षड्यन्त्र देखियो। अर्को चाहिँ यहाँ खाली हुन पाएको छ नि यो संसदीय क्षेत्र, त्यहाँ चाहिँ निर्वाचन आयोगले तुका तु निर्वाचनको मिति घोषणा गरिदियो। कति हतार भएको, त्यो अर्को पाटो हो। त्यही षड्यन्त्र निर्वाचन आयोगमाथि दबाब त्यहीँबाट देखियो। अहिले पनि जति पनि गतिविधिहरू भइरहेको छ, अरू पार्टीको हेर्नुहोस् यहाँ चाहिँ बाजा गाजा घुमिराखेका छन्, डिजे। जनमत पार्टीको बाजा भेट्नुभयो कतै? भेट्नु भएन। अरू पार्टीलाई चाहिँ घुमाउन दिइन्छ, जसपाले घुमाउन दिइन्छ, तर जनमत पार्टीलाई बाजा समेत बजाउन दिएको छ प्रशासनले। अरू पार्टीको हेर्नुहोस् तपाईँले रङ्गीन पोस्टरहरू ठुला ठुला ठाउँमा पाउनुहुन्छ। जनमत पार्टी के छ? सिङ्गल कलर पोस्टर टाँसिएको छ। किन यस्तो भयो? त्यो हेर्न सक्नुहुन्छ। अहिले पनि चारैतिर प्रहरी प्रशासनले हाम्रा कार्यकर्ताहरूमाथि दमन गरिराखेका छन्। हिजो मात्रै बेलदारीमा जसपाका कार्यकर्ताहरूले हाम्रा कार्यकर्ताहरूलाई डर त्रास देखाएर धम्क्याएर त्यहाँ प्रचार गर्न रोक लगाएका थिए। यसरी ठाउँ प्रहरी प्रशासनको प्रयोग गरेर, दुरुपयोग गरेर, निर्वाचन अधिकृतहरूलाई दुरुपयोग गरेर अहिलेदेखि नै उनीहरू त्रसित भएको हुनाले त्यस्तो विभिन्न ठाउँमा गरिएका छन्, जसले गर्दाखेरि निर्वाचन निष्पक्ष नै हुन्छ भन्ने छैन। तर हामी चाहिँ जनताहरू निगरानी गर्नुहोस् भन्ने अनुरोध गरिराखेका छौँ। कोसिस चाहिँ हामी गरिन्छौँ कि निर्वाचन सकेसम्म निष्पक्ष होस्। डाक्टर सीके राउत कमजोर भएको हुन् वा जस्तो हिजोको दिनमा हामीले डाक्टर सीके राउतलाई हेर्दाखेरि एक्लो व्यक्तिले बोलेर सङ्घर्ष गरेर आन्दोलन गरेर हल्लाएको व्यक्ति अब अहिले निर्वाचनको मुखमा आएर केही स्थानीय प्रशासनले डिजे बजाउन नदिने, रङ्गीन फोटो टाँस्न नदिने भन्दाखेरि पनि सर्लक्क कुरो मानेर निर्वाचन हो हामी मान्छौँ भनेर सर्लक्क कुरो मान्नुको पछाडिको आत्मबलको कमजोरी हो यहाँको, या भने यहाँ सन्यासतिर ढल्किसके पछाडिको यो अलिकति नरमपना आएको होइन। हामीले त्यो मानेको, किनभने त्यो मान्नुपर्ने यो मनाइले त तपाईँलाई भोलिको दिनमा ठुलो नोक्सानी पनि त हुन सक्छ नि, यसको त विरोध पनि हुनुपर्ने हो। यो हामी के चाहन्छौँ, अरू पार्टीहरूले पनि मानुन्, जुन आचार संहितामा छ अरू पार्टीहरूले पनि मानुन्, निर्वाचन चाहिँ निष्पक्ष हुनुपर्छ मान्यता अनुसार। तपाईँको नेचरलाई सो आएन के? हामीले जे कुरा गर्छौँ हल्लाउने व्यक्ति ठिक छ, हामीले के चाहन्छौँ निर्वाचन निष्पक्ष होस् भने त्यो चाहिँ अरू पार्टीहरूले र खास गरी सत्ता गठबन्धनले पनि मानोस् भन्ने हाम्रो चाहिँ धारणा हो। त्यो अनुसार चाहिँ अगाडि बढ्नुहोस्। जस्तो एउटा आरोप पनि लाग्ने गरेको छ डाक्टर सीके राउत सप्तरीमा त उपेन्द्र यादवलाई दोब्बरी मतले पछाडि पारेर पराजित गर्नुभयो, फेरि यहाँबाट उठ्नुभयो के भन्छ यो उपेन्द्र यादवजी यहाँ पनि पछि लागेर आउनुभयो भनेपछि यो उहाँको पछि लागेकै हो या भने साँच्चै नै यो क्षेत्रबाट एउटा राम्रो व्यक्ति निर्वाचित होस् भन्ने उद्देश्यले आउनुभएको? मलाई एउटा कुरा भन्नुहोस् त, यो प्रश्न पटक पटक आउने गर्छ पछि लाग्यो। उहाँहरूले के चाहनुभएको? निर्वाचन हो भनेपछि जनमत पार्टी निर्वाचनमा भाग नलियोस्, उहाँहरूले चाहिँ सिधै जित्नलाई छोडिदियोस्, त्यसको लागि निर्वाचन भएको हो र? निर्वाचन भएपछि त राजनीतिक पार्टीको उत्तरदायित्व त्यसमा भाग लिने, हामीले पनि भाग लियौँ। यसमा चाहिँ कसैको पछि लाग्नुपर्ने कुरै छैन नि। निर्वाचन भएपछि जनमत पार्टी एउटा राजनीतिक पार्टी भएको हुनाले भाग लिन्छ, भाग लिएको हो, जनतासँग मत मागेको हो। यसमा चाहिँ कसैको पछि लाग्नुपर्ने कुनै कारणै छैन। होइन, तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ मुद्दा एउटै हो,
हक अधिकारको सुनिश्चितता, सङ्घीयता, लोकतन्त्र यी सबै मुद्दा एक हुँदा हुँदै पनि एउटा मधेसमा एक ठाउँमा बसेर कुराकानी गरेर अगाडि बढेको भए अझै बलियो शक्ति हुनुको ठाउँमा एकअर्काको खैरो खनेर एकअर्कालाई हामीले सखा पार्ने उद्देश्य बोकेर या एकअर्कालाई अब निमट्यान्न पार्ने उद्देश्य बोकेर हिँड्दाखेरि यसले गर्दाखेरि अरू तत्त्व अरू पार्टीहरूले चाहिने भन्दा बढी फाइदा पाइरहेको छ। यतातिर तपाईँहरू गम्भीर नभएको हो या प्रयास गर्दा गर्दै पनि नसकेको? हाम्रो एजेन्डा कसैले समाप्त पार्नु हुँदैन। हाम्रो एजेन्डा के हो भन्दाखेरि मधेसमा जङ्गल राज हुनु हुँदैन, जनता राज हुनुपर्छ। अहिले तपाईँ जानुहोला, गाउँहरूमा सोध्नुहोला, डरले मान्छे कसलाई भोट दिन्छु भनेर भन्दैन। किन? भोलि चाहिँ यही जसपा कार्यकर्ताहरूद्वारा सामन्तहरूद्वारा कुटाइ खानुपर्छ, घरबारमाथि डोजर चलाइदिन्छन् जसपाका वडा अध्यक्षहरूले भनेर त्यो केही बोल्न मान्दैनन्। त्यो जङ्गलराज आएको जुन अवस्था छ नि कि मान्छेहरू डर त्रासमा बाँचिराखेको हुन्छन्, त्यो अन्त गर्नको लागि जनमत पार्टी आएको। जङ्गलराज अन्त गरेर जनता राज ल्याउनको लागि जनमत पार्टी भनेको भ्रष्टाचारलाई अन्त गरेर सुशासन कायम गर्नको लागि आएको। यहाँ चाहिँ साइकल चोरहरू जन्माउनको लागि साइकल कानमा भ्रष्टाचार, छोरी बिमा कार्यक्रममा भ्रष्टाचार, दिनु हरेक कार्यक्रममा भ्रष्टाचार गर्नको लागि आएको भने त्यसलाई रोक्नको लागि। त्यही भएर एजेन्डा चाहिँ हाम्रो पृथक छ अरूभन्दा। अनि त्यही भएर त्यहाँ के देखिन्छ भन्दाखेरि यो अरू सबै पार्टी एकातिर मिलिदिन्छन्, जनमत पार्टी अर्कोतिर एक्लै पर्नको प्रमुख कारण त्यो हो कि जनमत पार्टी चाहिँ भ्रष्टाचारको विरोध गर्दछ, जनताको पक्षमा उभिन्छ, नेता राज अन्त गर्न र जनता राज कायम गर्न उभिन्छ। त्यही भएर हाम्रो एजेन्डा समान छ भन्ने चाहिँ होइन। कतिपय कुरामा छन्, नभएको भने जस्तो गणतन्त्रमा होला, संहितामा होला, तर ती कुराहरू त अब अहिले संविधानले नै त्यसमा संस्थागत गरिसकेको अवस्था छ। जस्तो यति बेला जनमत पार्टीले के गरेको छ भने उपनिर्वाचनमा गएको निर्वाचनमा पराजित भएका व्यक्तिलाई आफ्नो उम्मेदवार बनाएको छ र झन् त्यसमाथि यति बेला 5 दलीय गठबन्धन छ र अर्कोतिर फेरि रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी एउटा रमेश खरेल चर्चित व्यक्तित्वलाई पनि लिएर आएको छ। यो सबै सेरोफेरोमा हेर्दाखेरि गाह्रो त छ है? गाह्रो छ, तर जनताको माया हामीसँग भएको हुनाले सहजै पार गर्छौँ। जनताको माया तपाईँहरूसँग छ? 12 जिल्लाले तपाईँहरूले विभिन्न सर्वेक्षणहरूमा पनि आइसकेको छ। कुनै गाउँ घुम्न जानुहोस् त्यहाँ देखिन्छ त्यो जनलहर छ, जनताको माया छ। र त्यसको प्रमुख कारण मैले भनिहालेँ, अरू उम्मेदवारहरू सबै बाहिरबाट आएका छन्, प्रायः कम्पिटिसनमा रहेकाहरू। र यहाँको एक्लो उम्मेदवार भनेको शिवचन्द्र कुशवाहाजी हुनुहुन्छ। उहाँले योभन्दा अगाडिको निर्वाचन पनि एकदम 0 मतले 350 मतले मात्रै पराजित हुनुभएको थियो र उहाँ त अहिले स्वतः विजयी घोषणा पनि गर्नुपर्ने हो एक हिसाबले भन्ने हो देखि। त्यो प्रावधान ल्याउनु पर्ने हो है? त्यो प्रावधान ल्याउनु पर्यो। पहिलो यदि रिक्त भएको खण्डमा वा रद्द भएको खण्डमा त दोस्रो स्वतः निर्वाचन जस्तो चितवनमा दाबी पनि भएको थियो, रवि लामिछाने हट्ने बित्तिकै दोस्रो आएका हाम्रो के उमेशलाल श्रेष्ठ उहाँले दाबी पनि गर्नुभएको थियो। त्यो चाहिँ हुनुपर्ने हो। त्यो त कानुन त यदि उम्मेदवारी रद्दै भएको अवस्थामा त अहिले पनि कानुनै छ, तर यहाँ पनि अब अलिकति बुझिहाल्नु कानुनको व्याख्या आफू अनुकूल गर्ने गर्छन्, तर त्यस्तो प्रावधान चाहिँ हुँदा पनि हुन्छ। खासमा अहिले तपाईँहरूको यो 12 क्षेत्रमा घुमिसके पछाडि अहिले घर दैलो कार्यक्रमहरूमा व्यस्त पनि हुनुहुन्छ, एकदमै सङ्घर्ष गरेर यहाँ बस्नु भएको छ। खासमा मूल समस्या के हो 12 जिल्लाको? 12 जिल्लाको समस्या भनेको यहाँ हेर्नुहोस्, मान्छेहरू साह्रै मेहनती छन्, यसमा कुनै शङ्का छैन, तर कुनै पनि पूर्वाधार कुनै पनि क्षेत्रमा छैन। शिक्षाको लागि पनि यहाँ कुनै एउटा भन्नुहोस् त कलेज छ त? छैन। स्वास्थ्यको अवस्था त्यस्तो कुनै पनि एउटा अस्पताल यो क्षेत्रभित्र राम्रो छैन। रोजगारीका यहीँ नजिकै 12 सिमरामा हेर्नुहोस्, रोजगारीको लागि प्रख्यात छ, तर यहाँ छैन। त्यसको कारण चाहिँ यहाँबाट नाका चाहिँ नखोलेर राजमार्गसँग नजोडिनु हो। सडकहरू हेर्नुहोस्, जहाँ पनि धुलाम्य सडक भेट्नुहुन्छ, जहाँ जानुहोस् यस्तो धुलो उडिरहेछ, त्यस्तो खालको पूर्वाधार छँदै छैन। किसानका समस्याहरू ज्यूका त्यो छन्, किसानका मलखाद समयमा नपाउने, सिँचाइको व्यवस्था नहुने, त्यस्ता समस्याहरू छँदैछन्, समर्थन मूल्य पनि नपाउने, त्यो कुराहरू छँदैछन्। यसका अलावा चाहिँ सामाजिक विभेदका समस्याहरू पनि व्याप्त छन्। अहिले भर्खरै सुन्नुभयो होला, यी सुवर्ण गाउँपालिकामा दलितहरूलाई यज्ञभित्र प्रवेश निषेध गरियो र दमन गरियो, त्यही यहीँका सामन्तहरूले गर्दाखेरि। त्यस्तो खालको सामाजिक समस्याहरू पनि विकराल छ। जस्तो उपेन्द्र यादवको पराजित हुने खास 2-3टा मुद्दा के भन्न सक्नुहुन्छ? जस्तो ऊ चाहिँ पराजित यो कारणले चाहिँ पराजित हुन्छ भनेर उहाँ जनतासँग जोडिनु भएन जस्तो लाग्छ मलाई। एउटा कुरा अझै पनि अहिले उहाँकै फेरि पार्टीका नेता त जित्नु भएको थियो, एउटा कुरा निर्वाचित हुनुभएको थियो, नेता अनुसार फरक हुन्छ नि त, त्यो चाहिँ उहाँ चाहिँ अलिकति त्यो देखियो। अर्को कुरा चाहिँ अब
15 वर्षदेखि लगातार सत्तामा हुनु कुनै सानो कुरा होइन। तर त्यति हुँदा पनि जनसरोकारको कुन विषय सम्बोधन गर्नुभयो त? उहाँले कहिले पनि शिक्षाको कुरा उठाउनु भएको छ त? 5 वर्ष त्यही मुख्यमन्त्री पुरै प्रदेशै सरकार उहाँको मार्फत रह्यो, कुनै शिक्षाको लागि प्रदेश नम्बर 2 वा मध्य प्रदेशमा कुनै कार्यक्रम ल्याएको देख्नुभयो त? छैन। स्वास्थ्यको अवस्था त्यस्तै विकराल छ, कुपोषणको अवस्था त्यस्तै विकराल छ भने रोजगारी त छँदै छैन। जनसरोकारको कुनै पनि एजेन्डालाई यो 15 वर्षमा उहाँले न त उठाउनु भयो न त सम्बोधन गर्ने त परको कुरा हो। खालि जहिले पनि के भयो कि ल संहिता खतरामा छ, लोकतन्त्र खतरामा छ, गणतन्त्र खतरामा छ भनिदिएपछि पुग्ने त जनता त अब होसियार भयो। भाइ जहिले पनि आफ्नो बचाउको लागि मात्रै भनेपछि जनताले अब बुझ्न थाले बिस्तारै। त्यो भएको हुनाले जनसरोकारको मुद्दाबाट टाढा हुनुभयो, काठमाडौँ बढी बस्नुभयो, जोसँग पनि गठबन्धन गर्नुभयो, त्यस्तो खालका कुराहरू चाहिँ कारण रहेका। अब कार्यक्रमको अन्तिममा जनमत पार्टीका राष्ट्रिय अध्यक्ष भएको नाताले डाक्टर सीके राउत यहाँको जनतासँग के भन्न चाहनुहुन्छ? अब म के भन्न चाहन्छु भन्दाखेरि यसपालि चाहिँ कुनै पनि डर त्रासमा नरहेर, कुनै पनि लोभ प्रलोभनमा नपरेर जनमत पार्टीलाई जिताउनुहोस्। नयाँ पार्टी हो, वैकल्पिक शक्ति हो, भविष्य यसैले बोकेको छ। तपाईँ कसैसँग डराउनु पर्दैन। हामी तपाईँले संरक्षण दिनको लागि तयार छौँ। तपाईँ चाहिँ एकदम ढुक्क भएर मतदान गर्नुहोस् र जनमत पार्टीले जिताउनुहोस्। म यही भन्न चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कल 24 को आजको निर्धारित समय सकिसकेको छ। आगामी कार्यक्रममा हामी अन्य विषयहरू सहित यहाँहरू बीच उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।